र साथै आज म कुराकानी गर्न गइरहेको छु तपाईको मतलब कि डेस्कटप छ, ल्यापटप छ, तपाईको कम्प्युटर छ, त्यो मतलब विन्डोज 11 जस्ट मतलब विन्डोज 11 भर्खरै रिलिज भएको छ। त्यो तपाईले कसरी चेक गर्ने कि तपाईको मतलब तपाईको कम्प्युटर, ल्यापटप, डेस्कटप र मतलब सपोर्ट गर्छ गर्दैन विन्डोज 11 र यसको लागि के मतलब बेसिक रिक्वायरमेन्ट्स चाहिन्छ। तपाईको मतलब कम्प्युटर कति जिबी को र्याम, त्यसपछि बिट्सको हुनु पर्यो, त्यो तपाईको आज यसको भिडियो गइरहेको छ देख्न सक्नुहुन्छ। यहाँ सिम्पली तपाई यहाँ microsoft.com अफिसियल वेबसाइटमा तपाईले जानु होला। यसको लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईले चेकआउट गर्न सक्नुहुन्छ। यसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईले चेकआउट गर्नु होला। जस्तै कि यहाँ microsoft.com मा जानु होला, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ टेबल अफ कन्टेन्ट छ, देख्नुहुन्छ टेबल अफ कन्टेन्ट्स, अनि यहाँ सिस्टम रिक्वायरमेन्ट्स छ देख्न सक्नुहुन्छ। यहाँ सिस्टम रिक्वायरमेन्ट्स सिम्पली यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सिस्टम रिक्वायरमेन्ट्समा सिस्टम रिक्वायरमेन्ट्स यहाँ देख्न सक्नुहुन्छ। यहाँ भनेको छ पुरा डिटेलमा देख्न सक्नुहुन्छ। दिस आर बेसिक रिक्वायरमेन्ट्स फर इन्स्टलिङ विन्डोज 11 अन अ पीसी। इफ योर डिभाइस डज नट मिट दिस रिक्वायरमेन्ट यु मे नट बी एबल टु इन्स्टल विन्डोज 11। मतलब यहाँ यो चीज भएको हुनु पर्यो, यदि यो छैन भने तपाईको इन्स्टल हुँदैन। त्यसपछि यहाँ भनेको छ तपाईलाई विन्डोज 11 अन योर डिभाइस एन्ड माइट वान्ट टु कन्सिडर पर्चेसिङ अ न्यू पीसी। मतलब नयाँ मतलब यदि तपाई विन्डोज 11 मतलब इन्स्टल गर्न चाहनुहुन्छ भने तपाईले नयाँ पीसी पर्चेस गर्नुपर्छ। यदि यो म्याच भइरहेछ मतलब यो रिक्वायरमेन्ट छैन, मतलब यो मतलब तपाईको बेसिक रिक्वायरमेन्ट्स हुन्छ, त्यो सिस्टम तपाईकोमा छैन भने तपाईले नयाँ पीसी किन्नुपर्छ। त्यसपछि यहाँ भनेको छ इफ यु आर unsure PC meets these requirements, you can check with your PC original equipment manufacturer OEM, or if your device is already running Windows 10 you can use the PC health check app। द मतलब यो एउटा एप डाउनलोड गर्नुपर्छ, PC health चेक एप हो यो। PC हेल्थ चेक एपबाट तपाईले यसमा जस्तै कि चेक गर्दाखेरि अटोमेटिक त्यहाँ सो हुन्छ। जस्तै कि हामी रुट गर्दाखेरि त्यहाँ रुट देखाउँछ नि, त्यस्तै तपाईको यहाँ देखाउँछ अटोमेटिक। मतलब यो चेक मतलब खोल्दाखेरि त्यसपछि तपाईको यहाँ PC मा यो खोल्दाखेरि एप तपाईको अटोमेटिक चेक गर्छ, मतलब कि त्यहाँ विन्डोज 11 सपोर्ट गर्छ भनेर लेखेर आउँछ। यदि गर्दैन भने विन्डोज 11 नट सपोर्टेड लेखेर आउँछ। यो एप तपाईले डाउनलोड गरेर चेकआउट गर्न सक्नुहुन्छ एकचोटी। त्यसपछि तपाई यहाँ स्क्रोल डाउन गर्नु होला, तपाईले यो डाउनलोड गर्नुपर्छ, तपाईले PC हेल्थ चेक एप डाउनलोड गर्नुपर्छ। त्यसपछि तपाईले स्क्रोल डाउन गर्नु तपाईको बेसिक रिक्वायरमेन्ट्स के छ यहाँ देख्न सक्नुहुन्छ। जस्तै कि प्रोसेसर 1 GHz और फास्टर विथ 2 or more कोर्स अन यहाँ compatible 64 बिट प्रोसेसर और सिस्टम अन अ चिप SoC। मतलब 4 बिट प्रोसेसर को सपोर्ट गर्छ, 64 बिट को 32 को गर्दैन। त्यही भएर तपाईले अरे 1 GHz भन्दा माथि, त्यो भन्दा 2 कोर भन्दा बढी। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ र्याम छ, र्याम भनेको छ 4 GB। तपाईले यहाँ चाहिने भनेको 4 GB हो। त्यसपछि तपाई दिन्छ स्टोरेज तपाई कति भन्नु 64 GB और लार्जर स्टोरेज, मतलब 64 र त्यो भन्दा बढी हुनु पर्यो। त्यसपछि नोट सी बिलो अन्डर मोर इन्फर्मेसन अन स्टोरेज स्पेस टु किप विन्डोज 11 अप टु डेट फर द मोर डिटेल्स। यहाँ अझै थाहा पाउन सक्नुहुन्छ। त्यसपछि सिस्टम फर्मवेयर भनेको छ UEFI सेक्युर बुट क्यापेबल। त्यसपछि TPM देख्न सक्नुहुन्छ ट्रस्टेड प्लेटफर्म मोड्युल भर्जन 2.0। ग्राफिक्स कार्ड देख्न सक्नुहुन्छ compatible with DirectX 12 or later with यहाँ देख्नु WDDM 2.0 ड्राइभर। त्यसपछि यहाँ देख्नु छ डिस्प्ले हाई डेफिनेसन 720 PP को हुनु पर्यो, 720 PP को HD डिस्प्ले द्याट इज ग्रेटर देन 9। यहाँ देख्न सक्नुहुन्छ डायगोनली 8 बिट्स पर कलर च्यानल, 8 बिट्स पर च्यानल। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब यहाँ भनेको छ इन्टरनेट कनेक्सन एन्ड माइक्रोसफ्ट एकाउन्ट्स। यहाँ तपाईले विन्डोज 11 होम एडिसन रिक्वायर्स इन्टरनेट कनेक्टिभिटी एन्ड माइक्रोसफ्ट एकाउन्ट टु कम्प्लिट डिभाइस सेटअप फर्स्ट युज स्विचिङ अ डिभाइस आउट विन्डोज 11 होम इज अ यस मोड अल्सो रिक्वायर्स इन्टरनेट कनेक्टिभिटी लर्न मोड एबाउट यस मोड हेयर। यहाँबाट तपाईले थाहा पाउनु सक्छ यसको बारेमा पुरा यहाँ यसमा क्लिक गरेर तपाईले। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ भनेको फर अल विन्डोज 11 एडिसन इन्टरनेट एक्सेस इज रिक्वायर्ड टु परफर्म अपडेट एन्ड डाउनलोड and take advantage of some features a Microsoft account is required for some features। यहाँ भनेको छ मतलब जे पनि तपाईले यो कुनै चीज मतलब नयाँ मतलब कि फिचर पाउनको लागि तपाईले इन्टरनेटको एक्सेस हुनु पर्यो, केही डाउनलोड गर्नको लागि इन्टरनेट एक्सेस हुनु पर्यो, त्यो तपाईले यहाँ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ एकचोटी म चेकआउट यहाँ
मतलब सम रिभ्यू गरिदिन्छु। तपाईँलाई प्रोसेसर चाहिन्छ 1 गिगाहर्ज भन्दा माथि, त्योभन्दा 2 कोर भन्दा बढी र 64 बिटको र्याम हुनु पर्यो। त्यसपछि 4 गिगाबाइट मतलब कि 4 जिबीको र्याम हुनु पर्यो। त्यसपछि स्टोरेज भनेको चाहिँ यहाँ तपाईँले 64 और त्योभन्दा बढीको तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अरू यहाँ चिज छँदैछ, तपाईँले चेकआउट गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसको, अनि यहाँ पुरा तपाईँले यहाँ अब यहाँ देख्न सक्नुहुन्छ विन्डोज 11 को फिचर्सहरू तपाईँ के छ यहाँ चेकआउट गर्नु होला। जस्तै कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4G सपोर्ट, त्यसपछि अटो HDR, त्यसपछि बिट लोकर 2 गो, त्यसपछि क्लाइन्ट हाइपर भी, त्यसपछि कोर्टना यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि डाइरेक्ट स्टोरेज, यो तपाईँको यो मतलब फिचर्सहरू यो अलिक पढ्नु होला मतलब मजाले। यसको लिङ्क मैले पुरै डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। पुरा जानकारी तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। मैले यो तपाईँले स्पेसली मतलब कि के रिक्वायरमेन्ट्स चाहिन्छ, बेसिक रिक्वायरमेन्ट्स तपाईँको विन्डोज 11 इन्स्टल गर्नुको लागि तपाईँको पीसीमा के कतिको त्यो जिबी र्याम हुनु पर्यो, कति जिबीको बिट्सको त्यो प्रोसेसर हुनु पर्यो, त्यो तपाईँले मैले भनिदियो। आई होप कि तपाईँले भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्याङ्क यू सो मच, धन्यवाद।